जनताको सवाल जनसवाल, जनताले उठाउने प्रश्नहरू, जनताले उठाइएका विषयहरू, यी विषयमा केन्द्रित भएर छलफल गर्ने, बहस गर्ने, चिन्तन मनन गर्ने कार्यक्रम हो जनसवाल। जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जनको तर्फबाट जुजलपा नमस्कार अनि अभिवादन गर्न चाहन्छौँ। आजको जनसवाल कार्यक्रममा नेपालका बहुसङ्ख्यक उत्पीडित समुदाय, नेपालका आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमदेखि अपाङ्गता भएका र महिलाहरू सबैले एउटै आवाज उठाइरहेका छन् लोकसेवा आयोगको विज्ञापन सम्बन्धित भएर। यो लोकसेवा आयोगको विज्ञापन आरक्षणको कोटामा जति हुनुपर्ने हो त्यो भएन, संविधान अनुसार भएन, संविधानले दिएको अधिकार समेत कटौती गरियो भन्ने जुन आवाज उठिरहेका छन् र यो विषयलाई लिएर आन्दोलन गरिरहेका छन्, वास्तवमा यो आन्दोलन किन आवश्यकता भयो र आन्दोलन यो लोकसेवा आयोगको विज्ञापन सवाललाई लिएर मात्रै हो कि या अन्य सवाल पनि हो, यो विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि नेपालका आदिवासी जनजातिहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव र अहिले अखिल नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष समेत रहनुभएका जनजातिका अगुवा सुरेश आले मगरलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँलाई स्वागत गरौँ। सुरेश आले मगरजी, जोजलपा नमस्कार। धन्यवाद। तपाईँहरूले आन्दोलन गर्नुभयो, यो आन्दोलन आरक्षणको लागि भनेर। हजुर। यो आरक्षण भनेको चाहिँ के नेपालका आदिवासी जनजातिहरूले यति आरक्षण भएपछि पुग्छ भन्नु खोजेको हो? बिल्कुल होइन। आरक्षण भन्ने वास्तवमा त्यो शब्द, त्यो व्यवस्था ठिक होइन। शब्द भाषा किन ठिक होइन भने आरक्षण भन्ने कुरा बलियोले कमजोरलाई दिने हो, कमजोरले बलियोसँग माग्ने हो। तर यति नै बेला हामीले त्यो शब्दलाई लिएर किन सङ्घर्ष नै पनि गरिरहेका छौँ भने त्यही त्यो शब्द संविधानमा पनि छ, नेपालको ऐन कानुनमा पनि छ। त्यस कारणले गर्दाखेरि आरक्षण भनेको हो। र फेरि के हो त भन्दाखेरि के यो देशका आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, महिला, पिछडिएको क्षेत्रका जनता, अपाङ्ग भएका व्यक्तिहरू कमजोर छन् त? त्यस्तो होइन। उनीहरूलाई राज्यले विभेद गरेको छ, अन्याय गरेको छ, उत्पीडन गरेको छ, उनीहरूले चाहिँ विशेष अधिकार पाउनुपर्ने हुन्छ। त्यसैले विशेष व्यवस्थाको लागि, विशेष अधिकारको लागि नै हाम्रो माग हो, सङ्घर्ष हो। तर शब्द यति बेला आर्छन् भन्ने भएको हुनाले त र जे जति पर्याप्त छ त्यो त्यसले हामीलाई पुग्छ त हामी सन्तुष्ट छौँ त छैनौँ। हामीलाई आरक्षण दिनुपर्ने हो कि सिङ्गो राज्य सत्तामा हामीलाई त्यसैले हामीले यो विषयले हेर्छौँ। तर यति नै बेला चाहिँ लोकसभाको जुन विज्ञापन छ त्यसमा आरक्षण नै कटौती गरिएको हुनाले हामी त्यसमै केन्द्रित भएका छौँ। जुन आरक्षणको अहिले व्यवस्था गरिएको छ, आरक्षण भन्दाखेरि टोटल प्रतिशतमा 45% आरक्षणको व्यवस्था, हजुर, यो जुन आरक्षणको व्यवस्था गरिएको छ, यो आरक्षणको व्यवस्था संविधानले दिएको अधिकार अनुसार नै लोकसेवा आयोगले चाहिँ तपाईँको आरक्षणको व्यवस्था गरिएनन् भन्ने तपाईँहरूको भनाइ। बिल्कुल। यदि त्यो हो भने सर्वोच्च अदालतले यो लोकसेवा आयोगको यो प्रक्रिया अगाडि बढिसकेकोलाई अगाडि बढाउनु हुँदैन किन भन्छ? के सर्वोच्च अदालतले त संविधानकै व्याख्या गर्छन् त, के त्यो व्याख्या गरेको नमिलेको, त्यो तपाईँहरूले बुझेको र अरूले बुझेको भिन्न हो कि के हो त्यो? हो, हामीलाई आश्चर्य, हामीलाई पनि त्यसैमा लागिरहेको छ। सर्वोच्च अदालतले, सरकारले त मिस्टेक गरे गर्यो, संविधानको धज्जी उडायो, ऐन कानुनको धज्जी उडायो, असंवैधानिक र एउटा के त भन्दाखेरि उत्प्रेरित जनतालाई व्यवस्था गरिएको एउटा सुविधा अथवा व्यवस्थालाई पनि कटौती गर्यो। हाम्रो आशा अलिकति न्यायालयप्रति थियो, तर विडम्बनाको कुरा, दुःखको कुरा के छ भने न्यायालयले पनि, सर्वोच्च अदालतले पनि त्यही लोकसभाकै त्यो असंवैधानिक र गैर कानुनी विज्ञापनलाई समर्थन गर्दै यो प्रक्रियालाई किन अगाडि बढाइदियो। त्यसैले के लाग्छ भन्दाखेरि जसरी लोकसभा, यो देशको लोकसभा बाहुनवादी छ, त्यसरी यो न्यायालय पनि बाहुनवादी रहेछ। आदिवासी जनजाति, दलित, मधेसी, महिला लगायतको उत्पीडित समुदाय विरोधी रहेछ भन्ने कुरा पुष्टि भएको छ। त्यस्तो हुन हुन्थेन। 45 अब कुल आरक्षित सिट भनेको 45%, तपाईँले भन्नुभयो जस्तै जुन आदिवासी जनजातिको लागि छ, महिलाको लागि छ, दलितको लागि छ, पिछडिएको क्षेत्रको लागि छ, त्यसै गरी मधेसीको लागि छ, अपाङ्गता भएको व्यक्तिहरूको लागि छ,
हो त्यो सिट पनि अहिले लोकसेवा आयोगले चाहिँ कटौती गरिकन पुरैपुरै निकालेको छैन। मोटामोटी 22%, 45% आरक्षित सिटमध्ये यो 22% जुन निकालेको छ स्थानीय तहका निकायहरूको लागि, नगरपालिका र गाउँपालिकाहरूको लागि, आवश्यक कर्मचारीको लागि भनेर हो। त्यसमा चाहिँ त्यो एउटा बदनियतपूर्वक अनेकौँ कुव्याख्या विश्लेषण गरेर जुन निकालिएको छ, हाम्रो त्यहाँनिर चाहिँ हाम्रो घोर आपत्ति हो। यो देशैभरि एउटा जुन आन्दोलन भइरहेको छ यो पनि त्यसै कारणले जन्माएको, त्यसै कारणले जन्मिएको, पैदा भएको आन्दोलन हो। तपाईँले भन्नुभयो नि यो आरक्षण 45% हुनुपर्नेमा जम्मा करिब करिब 22% भयो। हजुर अहिले हेर्दाखेरि हजुर तपाईँहरूले चाहिँ भन्नुभयो कि 9,000 चान्चन विज्ञापन 2161 त्यो कर्मचारी आह्वान गरिएकोमा स्थानीय तहको लागि, तर महिलाहरूको सवालमा त तपाईँको भनाइअनुसार त ठ्याक्कै उल्टो छ। तपाईँको महिलाको सवालमा त तपाईँहरू महिलाको पनि आन्दोलन भनिराख्नु भएको छ, तर महिलाले जति पाउनु पर्ने हो त्योभन्दा बढी पाएको छन् भनेर भनिन्छन्। त के हो त तपाईँको 22% भन्नुहुन्छ, तपाईँको आन्दोलनमा महिला पनि छन्, महिलाको फेरि चाहिँ बढी प्रतिशत छ रे, यो त बुझ्नु कठिन भयो नि त। हो, हेरेर बुझ्नु कठिनै छ, अलिकति कन्फ्युजिङ प्रकारकै छ स्थिति। हो, महिलाको लागि चाहिँ आरक्षित सिट बढी नै छ, जति महिलाले पाउनु त्योभन्दा बढी सिट, पर्सेन्टमा जाँदा 24% बढी छ महिलालाई। 45%लाई 100% मानेर जुन विभाजन गरिन्छ नि फेरि आरक्षण पाउने समूहहरूमध्ये, त्यही र तीमध्ये जति महिलाले पाउँछ त्योभन्दा 24% महिलाको लागि आरक्षित गरिएको छ। तथापि यसको अर्थ चाहिँ महिलाहरू आन्दोलित छैन भन्ने चाहिँ होइन। यो एउटा यो विशिष्ट परिस्थितिमा महिलालाई त्यति सुविधा त दियो, तर लोकसभाको जुन जुन नियत छ, यो राज्यको जुन नियत छ बदनियत, त्यसले गर्दाखेरि महिलाहरू पनि यसको विरुद्धमा छन्। र महिलाहरूले पनि के त भन्दाखेरि यो लोकसभाको अहिलेको विज्ञापनलाई रद्द गर्नुपर्छ भनेर भनेका छन् र यो आन्दोलनमा हामीसँग छन्। हामीले आरक्षण बचाउँ आन्दोलन भन्ने एउटा साझा मोर्चा जो बनाएका छौँ, त्यसमा महिलाहरू पनि हुनुहुन्छ, महिलाहरू पनि आउनुभएको छ। हामीलाई त बढी छ, हामी आउँदैनौँ भनेर उहाँहरूले कसैले पनि भन्नुभएको छैन। र वास्तवमा यो लोकसभा आयोगले सायद महिलाहरूबाट चाहिँ खसारी मात्रै आउँछ भन्ने सोचेर सायद यसो गरे होला जस्तो लाग्छ। तर तिनीहरूले के बिर्से भने अपाङ्गता भएका व्यक्तिहरूबाट पनि त्यही समुदायबाट जान्छ, पिछडीको क्षेत्रबाट पनि त्यही समुदायबाट जान्छ। त्यसै गरी अर्को जोस् दलित आदिवासी जनजाति मधेसी चाहिँ अरू समुदायबाट, अरू क्लस्टरबाट, अरू समूहबाट कमै जान्छन्। त्यो कुरा सायद यो लोकसभा, यो 52 लोकसभा आयोगलाई एक्का भएन चाहिँ क्या हो, महिलाबाट मात्रै हाम्रो जान्छ भन्ने भए चाहिँ क्या हो। त्यस कारणले गर्दा सायद यस्तो विघ निकाल्यो होला। तर हामीले चाहिँ के सुनेको छौँ, लोकसभा आयोगमा पनि जुन 5 सदस्यहरू छन्, ती 5 सदस्यहरूमध्ये एकजना आदिवासी जनजातिको महिला र अर्को चाहिँ मधेसी सदस्यज्यूले चाहिँ विरोध गर्नुभएको थियो। लोकसभा आयोगको जुन विज्ञापन आएको छ त्यो चाहिँ बहुमत, लोकसभा आयोगका बहुमत सदस्यहरूको चाहिँ जिद्दी, उनीहरूको चाहिँ बदनियत, उनीहरूको चाहिँ कुनियतका कारण प्रसिद्ध भएको छ भन्ने हामीले सुनेका छौँ। यो जुन चाहिँ अहिले लोकसेवा आयोगको विज्ञापन आइसकेपछि तपाईँहरू आन्दोलित हुनुभयो, अब महिलाहरूले पनि विरोध गरियो भन्दाखेरि महिलाहरू चाहिँ साँच्चै आन्दोलनमा लाग्यो कि नाम मात्रैको हो त? हामीलाई के आशा छ भने महिलाहरू साँच्चै नै यो आन्दोलनमा लागेका छन्। एउटा त त्यो कारणले यो अहिले चाहिँ उनीहरूले पाउने भन्दा 24% बढी दिएको कारणले नआउनु पर्ने हो भन्ने तपाईँको जुन भनाइ छ त्यसलाई पनि चिरेर, त्यसलाई पनि अघि गरेर जो अगाडि बढिरहेका छन्, हामीलाई आशा छ उहाँहरू इमान्दारी आउनुहुन्छ। अर्को फेरि यो लोकसभाको विज्ञापनले त्यति मात्रै गरेको छैन, यो लोकसभाको जुन विज्ञापन छ असंवैधानिक विज्ञापन, यसले त संहिताको मर्ममाथि नै प्रहार गरेछ। किनकि संहिता अन्तर्गत चाहिँ यो प्रदेशको लोकसेवा आयोगले यो विज्ञापन प्रकाशित गर्नुपर्ने थियो, लोकसेवा आयोगले नै स्थानीय तहका कर्मचारीहरूको चाहिँ के त भन्दाखेरि भर्ना आदि त्यति गर्नुपर्ने हुन्थ्यो, तर यो सङ्घीय लोकसेवा आयोगले गरेको छ, त्यसैले त्यहाँले प्रहार गरेको छ। एउटा अर्को के छ भने अहिलेको जुन प्रतिनिधि सभा छ त्यो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले यही संहिताको मूल मर्मलाई चाहिँ, संहिता र समावेशिताको मूल मर्म मान्यतालाई ध्यान दिँदै कर्मचारीहरू समायोजन गर्नु, कर्मचारी भर्ना गर्नु भनेर पहिले नै चैत पनि एउटा के त भन्दाखेरि निर्देशन दिएको रहेछ यही कुरालाई मद्देनजर गर्दै। तर त्यसलाई ठाडै लत्याउँदै के गर्यो त भन्दाखेरि सामान्य सङ्घीय मामिला त सामान्य प्रशासन मन्त्रालय वैशाखमा
मन्त्री स्तरीय निर्णय गरेर स्थानीय तहलाई चाहिँ कर्मचारी माग गर्यो। वैशाखमा उसले त्यसो गर्यो, सङ्घीय मामिला मन्त्रालयले लोकसभाले जेठको 15 यो विज्ञापन निकालेको छ। भनेपछि त के छ भन्दाखेरि संहितालाई ठाडै अवज्ञा गर्दै, संहिताको मूल मूल मर्मती ठाडै वज्र प्रहार गर्दै र सतर्क गराउँदा गराउँदै पनि राज्य व्यवस्था तथा सुशासन समितिले जुन सतर्क गरायो, निर्देशन दियो, त्यो गराउँदा गराउँदै पनि उसले यसरी विज्ञापन निकाल्छ। हो त्यसैले सवाल आरक्षणमा कति सिट मात्र कटौती गरे भने यहाँनिर छैन, संहितामाथि प्रहार, समावेशिता समानुपातिको सिद्धान्तमाथि पनि प्रहार र ऐन कानुनलाई को पनि धज्जी उडाउँदै त्यसको प्रस्ताव जुन विज्ञापन आएछ हो त्यसले गर्दाखेरि नै समग्र चाहिँ जनता, न्यायप्रेमी जनता, मलाई लाग्दैन कि हामी आदिवासी जनजाति, दलित, मधेसी, महिला, पिछडिएको क्षेत्र, अपाङ्गता भएका व्यक्तिहरू, मुस्लिमहरू मात्रै आन्दोलित भएका छन्, उनीहरू मात्रै के त भन्दा असन्तुष्ट छन् मलाई लाग्दैन। देशैभरिका न्यायप्रेमी जनता, समानताप्रेमी जनता आन्दोलित भएका छन् र आन्दोलित हुनु पनि पर्छ। यो आन्दोलनलाई म के भन्छु भने समर्थन गर्नुपर्छ। विभिन्न मनले मानिसहरूले आफ्नो कुरा राख्ने क्रममा एउटा कुरा के भन्ने गरेका छन् भने एउटा स्थानीय तहको लागि, स्थानीय सरकारको लागि एकजना कर्मचारी आवश्यकता भयो भने त्यो कसरी समावेशिता हुनसक्छ? एकजनालाई त आदि त गर्न सकिन्न, एकजनालाई पर्षद त छुट्याउन सकिन्न, तपाईँको एकजना पनि चाहिएको हुन्छ, दुईजना चाहिएको छ, तिनजना चाहिएको छ, त्यो कसरी समावेश गर्ने? त्यो चाहिँ तपाईँको यो आरक्षणको कोटा गर्नै मिल्दैन, राख्नै मिल्दैन। त्यही भएर यस्तो अवस्था भएको, तपाईँले भने जस्तै 22% करिब 22% मात्र भएको भन्ने कुरा छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? यही त यो कुतर्क लोकसभाका पदाधिकारी सदस्यहरू र अरू चाहिँ यो सरकारका सम्बन्धित निकायका चाहिँ मान्छेहरू गर्दैछन्। हो, एउटा मात्रै कर्मचारी माग्यो भने त्यो समस्या हुनै सक्दैन। त्यहाँ महिला पठाउने कि मधेसी पठाउने कि दलित पठाउने कि अपाङ्गता भएको व्यक्ति पठाउने कि आदि जनजाति पठाउने, त्यो त समस्या हुन्छ। त्यो हामीले थाहा छ, त्यो भन्नै पर्दैन, त्यो हामीले भन्नै पर्दैन, त्यो यसै पनि थाहा छ। अर्थात् दुईवटा पठायो भने त्यो गाह्रो हुन्छ, किनकि आरक्षण पाउने क्लस्टर 6 छ। मुस्लिम यति बेला दिइएको छैन, मुस्लिमले पाउनुपर्छ भन्ने हाम्रो धारणा छ। मुस्लिमलाई चाहिँ मधेसीमा समावेश गरेर चाहिँ सायद होला। जे होस्, त आरक्षण पाउने समुदाय समूह क्लस्टर 6 छन्। एउटा कर्मचारी, दुईवटा कर्मचारी, तिनवटा कर्मचारी भएको ठाउँमा कसरी माग गर्ने भन्ने जुन कुरा छ नि, हो त्यसमा हाम्रो भनाइ चाहिँ के छ भने, हाम्रो जोडदार भने के छ भने, एउटा मात्रै मागेको ठाउँमा त त्यो सम्भव छैन। तर एउटा मात्रै मागेको छैन नि त, त्यसो हो भने त्यही गाउँपालिकालाई मात्रै दिए हुन्थ्यो नि त, त्यही नगरपालिकालाई मात्रै दिए हुन्थ्यो नि, जसले एउटा मागेको छ, दुईवटा मागेको छ, तिनवटा मागेको छ, किन 9,161 बनाएको? हाम्रो भने चाहिँ कहाँनिर हो त भन्दाखेरि, आवश्यकता छ, एउटा दुईवटा तिन चारवटाको मात्रै नै हुन्छ निश्चित रूपमा, त्यो हामीलाई थाहा छ। एउटै नगरपालिकाले 500 कर्मचारी, अर्को गाउँपालिका 1,000 कर्मचारी राख्न सक्दैन। तर एउटा दुईवटा जो जम्मा गरेछ, त्यसले एउटै डालोमा हालेर समष्टिमा 9,161 बनाइयो नि त, हो त्यहाँ हुन सक्दैन नि, त्यहाँ हुन सक्दैन। 45% आरक्षणको त त्यहाँ छुट्याउन सक्दैन, छुट्याउनु सकिन्छ, छुट्याउनु पर्थ्यो। ल, अहिलेको विज्ञापन कुरा छोड्दैन, अरू विज्ञापन जुन नोक्साहरूले गर्छ, कर्मचारी भर्ना गर्नको लागि निजामती सेवामा आदि इत्यादि, त्यसमा त कुरो यही हो। गृह मन्त्रालयको लेखा शाखामा एउटा कर्मचारी चाहिएला, पर्यटन मन्त्रालयको सामान्य शाखामा दुईवटा कर्मचारी चाहिएला, अथवा कुनै मन्त्रालय कुनै विभागकोमा चाहिँ एउटा चाहिएला, त्यो त त्यहाँ पनि लागू हुन्छ। यिनको यो यो कुतर्क त त्यहाँ पनि लागू हुन्छ, त्यहाँ किन लागू गर्दैन तिनी? त्यहाँ चाहिँ यो कुतर्क लागू नहुने, यहाँ मात्रै लागू हुने हुन्छ। त्यसैले त्यहाँ पनि के गरे हुन्छ भने, देशैभरिका सबै मन्त्रालय विभागहरूको चाहिँ जुन आवश्यकता छ सङ्ख्याको, कर्मचारी सङ्ख्याको, त्यसलाई एउटै डालोमा हालेर त्यसलाई समग्र मानेर अनि विज्ञापन गरिरहेको हुन्छ, त्यसमा आरक्षण व्यवस्था गरिन्छ। हो त्यस्तै गर्न सकिन्थेन, यहाँ गर्न सकिन्थ्यो, गर्नु पर्थ्यो, किनकि 9,161 त भयो त, हो त्यो 9,161 समष्टि मानेर त्यसमा 45% छुट्याउँदा हुँदैन। जसले 22% छुट्याउँछ त्यसले 45% छुट्याउनु सक्दैन, हो यही बदनीयत हो, यही कुनियत हो, त्यसैको विरुद्ध हाम्रो चाहिँ यो लडाइँ हो। तपाईँ आफू पनि चाहिँ अखिल नेपाल आदिवासी जनजाति महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, यो भनेको तपाईँको अहिले सत्ता पक्षकै? हजुर, सत्ता पक्षकै। तपाईँ चाहिँ अब सत्ता पक्षको कुरा, सत्ता पक्षमा कहाँ कहाँ भन्नु पर्ने नभनिकन सडकमा आउनु भनेको त यसलाई कसरी लिन्छ त मानिसहरूले? तपाईँकै पार्टीले, तपाईँको पार्टीका कार्यकर्ताले, आम जनमानसले कसरी लिन्छन् त अब? निश्चित रूपमा म यहाँ यति बेला सत्ताधारी पार्टीकै एउटा चाहिँ सदस्य हुँ, हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड
केपी ओली उसको प्रधानमन्त्री हुनुहुन्छ, सरकार नेतृत्व गर्दै हुनुहुन्छ। तर पनि कुरो के छ भन्दाखेरि यो इस्युको सवाल पर्यो, मुद्दाको सवाल पर्यो एउटा। अर्को चाहिँ फेरि के छ भने त्यसैले हामीले यो इस्युलाई छोड्न सक्दैनौँ, किन यो उत्पीडित जनताको इस्यु हो, यो देशको आदिवासी जनजाति सत्ता पक्षको तपाईँको पार्टीका नेता तपाईँको प्रधानमन्त्री तपाईँको मन्त्री त्यो ठाउँमा त्यो लेभलमा यो कुरा तपाईँहरूले फोन भन्नु म त्यही भन्दैछु यो आदिवासी जनजाति दलित मधेसी महिला मुस्लिम पिछडिएको क्षेत्र भने तपाईँको जो भनिया छ यी सबै उत्पीडन परेका अन्याय परेका विरुद्ध परेका समुदायहरू त्यो समुदायको जनता हुन् तिनीहरू, त्यसैले राज्यले त्यसलाई निश्चित रूपमा केही व्यवस्था गरेको छ। तर त्यो व्यवस्थाको पनि यति बेला खिल्ली उडाएर यो विज्ञापन जुन आएको छ यसको पछाडि के छ भन्दाखेरि जस्तो कतिपय सम्बन्धित तहका व्यक्तिहरूलाई पनि थाहा नहोला अथवा उनीहरू गुमराहमा राखिएको होला अथवा चाहिँ जानकारी नहोला त्यो पनि हुनसक्छ एउटा। त्यस कारणले पनि यो मुद्दाको सवाल भएको हुनाले हामीले चाहिँ उठाउनुपर्छ भन्ने हामीलाई लागेको छ र हामी आएका छौँ। र यो सवाल उठाउँदा यो सवालको पक्षमा उभिँदा निश्चित रूपमा त्यसले फेरि पार्टीलाई सहयोग गर्छ, पार्टीले सही कुरा उठाएन भने त्यो पार्टीमा को लाग्छ, त्यो पार्टीमा को लाग्छ। त्यसैले यो सही सवालहरू सही सवालको पक्षमा उभिनुपर्छ। सरकारले व्यक्तिले मन्त्रीले अथवा कुनै माथिल्लो तहको व्यक्तिले गल्ती गरे हुनसक्छ होइन, उनीहरूको ध्यान नपुगे हुनसक्छ, त्यसैले यो ध्यान आकर्षणको पनि चाहिँ के त भन्दाखेरि एउटा कदम हो भन्ने धारणा हो। जहाँसम्म चाहिँ सडकमा उत्रेको कुरा छ, हामी सडकमा मात्र उत्रेका छैनौँ, हामीले विभिन्न तहमा पनि लबिङ गरिरहेका छौँ। उच्च तहका नेताहरू हाम्रो आदरणीय नेताहरूलाई पनि हामीले चाहिँ भनेका छौँ, ज्ञापन पत्र दिएका छौँ, जस्तो सभामुख लगायतको यो सङ्घीय मामिला तथा सामान्य प्रसाद मन्त्रीज्यूलाई समेत हामीले चाहिँ ज्ञापन पत्र दिएका छौँ, कमरेड प्रचण्डलाई समेत हामीले ज्ञापन पत्र दिएका छौँ, कमरेड सुभाष नेम्बाङ लगायत धेरै मान्छे माथिल्लो तहका व्यक्तिहरू माथिल्लो निकायहरूलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि लबिङ गरेका छौँ, ज्ञापन पत्र दिएका छौँ, त्यहाँ पनि हाम्रो सङ्घर्ष चलिरहेको छ। यस प्रकारले यो सडकमा मात्रै हामी उभिरहेका छैनौँ, यो सङ्घर्ष एक प्रकारले विभिन्न स्वरूपका विभिन्न प्रकारका चाहिँ सङ्घर्ष हामीले सञ्चालन गरिरहेका छौँ। त्यसैले यो सत्ताधारी पार्टीको भएर पनि हामी यसमा के लाग्यो त भन्दाखेरि सही सवाल भएपछि लाग्नुपर्ने चाहिँ हुन्छ। सबै कुरा सरकारले ठिकै गर्छ भन्ने पनि नहुनसक्छ, कति बेला ध्यान नपुगे हुनसक्छ, कतिपय बेला चाहिँ जस अस्ति भर्खर प्रधानमन्त्रीज्यूले के चाहिँ मलाई पनि जानकारी भएन मलाई गुमराहमा राखेँ भनेर भन्नुभयो, त्यस्तो पनि हुनसक्छ। यो सवालमा पनि सायद त्यस्तो भएको हो कि भावनवादी नियत मात्रै नहुन पनि सक्छ। त्यस कारण मात्र पनि एउटा यो कुरा भयो। अर्को अस्ति भर्खरै गुठी विधेयकका विरुद्ध हाम्रै पार्टीका प्रतिष्ठाका मान्यजीहरू उफ्रे त उहाँ त आन्दोलन आउनुभयो नि त, त्यो के उहाँहरूले के त भन्दाखेरि गलत गर्नुभयो। अस्ति नै एउटा युनिभर्सल पिस फाउन्डेसनको के त भन्दाखेरि एउटा यहाँ सम्मेलन भएको थियो, धार्मिक सम्मेलन, त्यो सम्मेलनमा हाम्रो प्रधानमन्त्रीज्यू लगायत अर्को चाहिँ आदरणीय नेताको सहभागितालाई लिएर पार्टीभित्रै पनि अरू वरिष्ठ नेताहरूले चाहिँ के त भन्दाखेरि विरोध गर्नुभएको थियो। त्यो विरोध हुँदैन त, गलत कुराको चाहिँ विरोध हुन्छ त, गलत कुराको विरोध गर्नु पनि पर्ने हुन्छ, चाहे माथिल्लो तहले होस् चाहे तल्लो तहले होस्, सडकमा हुनसक्छ अथवा सदनमा हुनसक्छ, इभन सरकारमा हुनसक्छ, यसलाई यो रूपमा हामीले लिनुपर्ने चाहिँ हुन्छ। र हाम्रो जो सहभागिता छ यसलाई सम्बन्धित जनताले यो सत्तापक्ष बाहिरका जनता मान्छेहरूले पनि त्यही अनुसारले लिनुपर्छ, सत्तापक्षका नेता लगायतका अरू कार्यकर्ताहरूले पनि यसलाई त्यही रूपमा लिनुपर्ने चाहिँ हुन्छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको यो जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा अब भने विश्रामको समय आएको छ, छोटो विश्राम लिनेछौँ, विश्रामपछि पुनः हामी यो आदिवासी जनजातिको आन्दोलन मधेसी दलित मुस्लिम लगायतका समुदायका जसले आरक्षणको सवाललाई लिएर आन्दोलन जारी राखेको छ यो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ फेरि पनि सुरेश आलिमगरसँग। अहिले भने छोटो विश्राम। इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। नेपालका आदिवासी जनजाति दलित मधेसी अपाङ्गता भएका पिछडिएका र महिला यी सबैको सङ्ख्या जोड्ने हो भने बहुसङ्ख्यक छन्। अहिले लोकसेवा आयोगको विज्ञापनसँग सम्बन्धित भएर यो आरक्षणसँग सम्बन्धित भएर यी बहुसङ्ख्यक समुदायका मानिसहरू आन्दोलित भइरहेका छन् र यी समुदायले सवाल गरिरहेका छन् यो लोकसेवा आयोगको विज्ञापन। आन्दोलनको क्रममा नेपाल आदिवासी जनजाति महासङ्घदेखि लिएर विभिन्न समुदाय विभिन्न सङ्घ संस्थाहरू जोडेर यो आन्दोलन देशभरि बनाइरहेको सन्दर्भ र अहिलेको अवस्थामा यो लोकसेवा आयोगको आरक्षणको सम्बन्धी
आन्दोलन गर्नुपर्ने यो विज्ञापनसँग सम्बन्धित भएर आन्दोलन गर्नुपर्ने कुराहरूको विषयमा केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौँ। नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव र अखिल नेपाल आदिवासी जनजाति महासङ्घ नेपालका संयोजक समेत रहनुभएका सुरेश आली मगरसँग फेरि पनि उहाँलाई स्वागत गर्छौँ। सुरेश आली मगरजी फेरि पनि स्वागत छ तपाईँ। धन्यवाद। हामी कुराकानी गरिरहेका छौँ तपाईँको सङ्गठन अखिल नेपाल आदिवासी जनजाति महासङ्घ नेपाल आदिवासी जनजाति महासङ्घ नेपाल नेपाल अहिले जुन चाहिँ सङ्गठन भनेको अहिले सत्ताधारी पार्टी हजुर नेपाल कम्युनिस्ट पार्टी नेकपा को आदिवासी जनजातिहरूको सङ्गठन तपाईँ यसमा आन्दोलनमा लाग्नुभएको छ। यो मोर्चा पनि तपाईँहरूको आन्दोलनमा छ सडकमा छ र सडक सँगसँगै तपाईँहरूले चाहिँ पार्टीका शीर्ष नेताहरूलाई पनि ज्ञापन पत्र दिने लबिङ गर्ने काम गरिराखेको भन्ने कुरा जुन तपाईँले भन्नुभयो। अब लबिङ गर्दाखेरि ज्ञापन पत्र दिँदाखेरि नेताहरू के भन्नुहुन्छन्? तपाईँकै नेताहरूले चाहिँ मान्यो भने त सिद्धिहाल्यो नि यो कुरा हो मान्यो भने सिद्धिहाल्यो ठिक भन्नुभयो। हामीले कुराहरू गर्दाखेरि उहाँहरूले चाहिँ यो ठिकै हो तपाईँले उठाएको आवाज ठिकै हो भनेर नै भन्नुभएको छ। जसले हामीले अहिले अहिलेसम्म भेट्यौँ उहाँहरू सबैले एकदम पोजिटिभ धारणा व्यक्त गर्नुभएको छ सही नै हो भनेर भन्नुभएको छ। जसलाई हामीले भेट्न सकेको छौँ उहाँहरूले के भन्नुहुन्छ हामीलाई थाहा छैन अझै पनि हामीले सबैलाई त भेटेको छैनौँ के अरे जसले हामीले भेटेको छैनौँ उहाँहरूको धारणा के हुन्छ त्यो थाहा छैन। तर जसले हामीले भेट्यौँ उहाँहरूको सकारात्मक धारणा नै छ किनभने यो वास्तवमा चाहिँ यो सही सवाल हो यो सही मुद्दा हो यो उत्पीडितहरूको मुद्दा हो यो। अघि तपाईँले भन्नुभयो कि अधिकांशहरूको यो झन्डै झन्डै 85-90% जनतासँग सरोकार राख्ने सवाल हो। मैले त्यसो किन भनेको हो भने योसँग सरोकार नराख्ने सवाल भनेको चाहिँ 52% जनसङ्ख्या 17-18% यसलाई 17-18 मानौँ मध्ये महिलाको सवाल यसै परिहाल्यो कसको सवाल होइन भन्दाखेरि 52 क्षेत्री पुरुषको क्षेत्रीको सरी क्षेत्रीको जनसङ्ख्या 18% मान्दा हुन त 18 ठ्याक्कै छैन क्या हो 18% मान्दा महिला त यसैमा परिहाले 9% पुरुष परेनन् 52 चाहिँ 12% जनसङ्ख्या छ त्यसमध्ये नै 6% त महिला नै परिहाले अनि 6% पुरुषको मात्रै भन्दाखेरि झन्डै झन्डै 15%को मात्रै हो यो 15% मात्रै यसको विरुद्धमा हुन्छ। त्यसमाथि पनि अझै के छ भने पिछडिको क्षेत्र जो छ नि सिङ्गो पिछडिको क्षेत्र त्यो पिछडिको क्षेत्रको खसारेको सङ्ख्या समेत जोड्दा 52% र क्षेत्रीको 18% भएको होला सिङ्गो पिछडिको क्षेत्रको त यो सवाल भइहाल्यो। भनेपछि त मेरो दावी के छ भने 15% पनि सवाल होइन 15% मात्रै यसको विरुद्धमा होला नि हुनुपर्छ होइन। फेरि खसारेभित्र पनि समानता प्रेमी न्याय प्रेमी उत्पीडन विरोधी पुरुषहरू छन् त्यसो गर्दाखेरि झन्डै मन लाग्छ 10-12% मात्रै पुरुषहरू यसको अगेन्स्टमा होलान् मतलब झन्डै झन्डै 85-88% जनसङ्ख्याको सवाल हो यो। त्यसैले यो यति धेरै जनसङ्ख्याको विरुद्धमा उभिनु भनेको त्यो सही कुरा होइन त्यो एकदम अन्यायपूर्ण कुरा हो त्यो के गलत कुरा हो। झन् संविधान ऐन कानुनको मैले कुरा गरेँ त्यो तपाईँको पार्टीको नेताहरूलाई भन्नुभयो नि तपाईँहरूले त्यो ठ्याक्कै यो जनसङ्ख्या यो प्रतिशत त भनिएको छैन त्यो भन्न पाइएको छैन तर हामी मौका मिल्यो भने भन्छौँ यो कुरा यस्तो कुरा गरिरहँदाखेरि नेताहरू के भन्नुहुन्छ? नेताहरू चाहिँ तपाईँको पार्टीका नेताहरू एकातिर सरकारमा छ निर्णय गर्ने ठाउँमा आफै छन् अनि तपाईँहरूलाई चाहिँ आन्दोलन गर्नु पनि भन्ने अब मान्छेलाई त कन्फ्युजन हुने भयो। सत्तापक्ष नेतृत्व पनि सरकारकै अनि आन्दोलन पनि तपाईँकै के गर्नु खोजेको हो यो प्रतिपक्ष पनि तपाईँकै सत्तापक्ष पनि तपाईँ नै भएको हो कि के हो त? सडक पनि हाम्रै सरकार पनि हाम्रै सदन पनि तपाईँकै त्यही त विडम्बना छ त नि यही त विडम्बना छ यही विडम्बना छ र हामीलाई पनि बडो बडो ताज्जुब लाग्छ बेला बेला। अब यस्तो यस्तो सवालको बारेमा आन्दोलन गर्नु नपरे हुन्थ्यो यस्तै सवालको बारेमा सरकारले सम्बन्धित निकायले सम्बन्धित व्यक्तिहरूले आफैले सोचेर आफैले बिहे पुर्याएर गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्ने तर कतिपय बेलामा यस्तो हुँदो रहेछ जिन्दगीमा विभिन्न ठाउँ ठाउँमा यस्ता घटनाहरू परिघटनाहरू क्रियाकलाप हुँदो रहेछन् जसले गर्दाखेरि चाहिँ सही गरिनुपर्नेमा पनि गलत हुँदो रहेछ अनि सही गर्ने ठाउँमा हुँदाहुँदै पनि गलत गर्ने कामहरू हुँदो रहेछ। जस्तो अस्ति भर्खरै गुठी विधेयकै कुरा सरकारले फिर्ता लियो यो तरकारी विषादयुक्त तरकारी चाहिँ के गरे परीक्षण गर्ने भन्ने चाहिँ निर्णय गरेको थियो त्यो सही थियो तर त्यो सही पनि फेरि फिर्ता लियो फेरि न्यायालयको आदेश अनुसार फेरि गर्नु पर्यो। यस्तै किसिमको कदमहरू चालिँदो रहेछन्
जुन चाहिँ दुर्भाग्यपूर्ण हो, जुन चाहिँ विडम्बनापूर्ण भन्छु म, हो त्यसैले पनि चाहिँ सम्बन्धित निकायको व्यक्तिहरूको ध्यान आकर्षण गर्नका लागि पनि यस्ता खालका घटनाहरू, आन्दोलनहरू, सङ्घर्षहरू, ज्ञापन पत्र दिने कार्यहरू, टेलिभिजन जाने कार्यहरू गर्नुपर्दो रहेछन्। यसलाई यही रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ होला। यो कार्यक्रम पनि अब चाहिँ सामान्य कार्यक्रम भएन नि त, तपाईँको मसाल जुलुसदेखि लिएर बन्डसम्मको कार्यक्रम गर्नु भनेको त उच्च स्तरको कार्यक्रम गर्नुपर्ने, यो बाध्यकारी कसले सिर्जना भयो? तपाईँले गरेर तपाईँले भनेर ज्ञापन पत्र बुझाएर अलिकति दबाब दिएर छलफल गरेर बहसको माध्यमबाट छलफलबाट त टुङ्ग्याउन सकिने थियो होला नि त। टुङ्ग्याउन सकिन्थ्यो होला, टुङ्गिन सकिन्थ्यो होला, टुङ्गिनु पर्थ्यो हामीलाई पनि लाग्छ। तर कुरो के भइदियो भने त्यसै टुङ्गिएन, त्यसै टुङ्गिएन। र यहाँ त यही व्यवस्था अन्तर्गतको व्यवस्थापकको एउटा समिति, राज्य व्यवस्था तथा सुशासन समितिले निर्देशन दिँदा पनि, यत्रो आन्दोलनहरू भइराख्दा पनि, यत्रो ध्यानाकर्षण गराउँदा पनि, यत्रो नेताहरूलाई चाहिँ ज्ञापन पत्र बुझाउँदा पनि, सर्वोच्च अदालतले फेरि के गरिदियो त, अन्तरिम आदेश दियो, जुन अन्तरिम आदेश हाम्रो विरुद्धमा छ र लोकसभाको पक्षमा छ, किनकि लोकसभाको विज्ञापनको प्रक्रिया त अगाडि बढिरहेछ हो। त्यस कारणले गर्दाखेरि झनै ठुलै स्वरले भन्नुपर्ने भयो। जस्तो घरमा पनि के हुन्छ भने कहिले कहिले चाहिँ आमालाई बोलाउँदा ए आमा भनेर बोलायो, सुन्नुहुन्न, ए आमा भनेर बोलायो, अझै जोड अझै सुन्नुहुन्न नि, कि त केही काममा लाग्नु भएको हुन्छ अथवा केही भएको हुन्छ, केही समस्या परेको हुन्छ, अझै जोडले भन्नु परिन्छ, ए आमा भन्यो सुन्नुहुन्न, ए आमा भन्छ, ए आमा भनेर चिचाउनु पर्ने हुन्छ नि। त्यही रूपमा लिनु पर्ला यो आन्दोलनलाई, समस्या समाधान हुन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? यो आन्दोलनको दबाबले यसमा चाहिँ नेताहरूको ध्यान आकर्षित हुन्छ, सरकारको ध्यान आकर्षित हुन्छ, अब समाधानतिर जानेछन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? हामीलाई चाहिँ के विश्वास छ भने समाधान होला, सरकारले यो कुरा सुन्ला, किनकि हामीले धेरै कुरा मागेकै छैनौँ, संविधान विरोधी कुरा त गरेकै छैनौँ, संविधानले दिएको भन्दा बढी पनि मागेकै छैनौँ। अहिले संविधानले जति व्यवस्था गरेको छ, जति दिने मान्छे त्यही कुरा मात्रै मागेको छौँ हामीले, त्यसमा कन्जुसै किन? आरक्षणको जुन कुरा छ 45%, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, यो राज्य व्यवस्थाले सरकारले जुन आरक्षणको व्यवस्था गरेको छ 45%, कुल सिट सङ्ख्याको 45%, त्यही दियोस् न अहिले हामीले भनेर भनेको छौँ हामीले, त त्यस्तो कुरा पनि किन नगर्ने थिएन नि? संविधान ऐन कानुनले दिएको कुरा किन नगर्ने भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दाखेरि हामीले भनेको कुरा संवैधानिकै भएको हुनाले, हामीले भनेको कुरा न्यायपूर्ण भएको हुनाले, हामीले भनेको कुरा ऐन कानुन सङ्गतै भएको हुनाले, हाम्रो यो माग भन्नुहोस्, हाम्रो यो आन्दोलन भन्नुहोस् सफल हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो भने अब चाहिँ यो संविधान अनुसार, संविधानमै व्यवस्था भए अनुसार 45% कुरा ल्याउनु भयो तपाईँहरूले, यो व्यवस्था अहिलेको लागि भनिराखेको छु भन्दाखेरि के तपाईँहरूले चाहिँ यति 45% भएपछि पुग्छ कि नेपालका आदिवासी जनजाति मधेसी दलित मुस्लिम लगायत माग गरेको यही मात्रै हो कि? बिल्कुल होइन, अहिले त यो आरक्षण भनेको हुनाले, आरक्षणलाई मात्रै अहिले चाहिँ प्रहार गरेको हुनाले हामीले यो कुरा उठायौँ, ऊ त अघि मैले पनि संहितामाथि प्रहार गरेकै छ। तर यति बेला त्यसमा केन्द्र किन भएको छ भन्दाखेरि विज्ञापन त्यही बारेमा छ, विज्ञापन त यो स्थानीय तहका विभिन्न स्थानीय तहहरूलाई आवश्यक पर्ने 9,161 कर्मी सङ्ख्याकै छ, त्यस कारणले हामी चाहिँ त्यहीँ केन्द्रित भएका छौँ। तर यसको अर्थ यो होइन कि हामी 45% सन्तुष्ट छौँ, ढुक्क छौँ, त्यति पुग्छ, पर्याप्त छ, हामीले भनेको छैनौँ। हामी त पूर्ण समानुपाती प्रतिनिधित्व। कस्तो प्रकारको भन्नुहोस् न, पूर्ण समानुपातिको परिभाषा दिनुहोस् न। पूर्ण समानुपाती भनेको जुन जाति समुदायको जति जनसङ्ख्या हो त्यति प्रतिनिधित्व, राज्य सत्तामा सबै तहमा, राज्य सत्ताका सबै अङ्गहरूमा, कार्यपालिकामा, न्यायपालिकामा, व्यवस्थापिकामा, मन्त्रालयहरूमा, इभन यो के अरे नन गभर्मेन्टल क्षेत्रहरूमा पनि, जस्तो महिलाको 51% छ, 51%, आदिवासी जनजातिको करिब 37% छ, त्यति नै प्रतिशत, यो के अरे खस आर्यमा बाहुनहरूको 12% त उनीहरूको 12%, अनि क्षेत्रीहरूको करिब 17-18% उनीहरूको 17-18%, यस्तो प्रतिशत भन्ने हामी चाहन्छौँ हो। त्यो भयो भने के हुन्छ भन्दा सबैको समान प्रतिनिधित्व हुन्छ, जहाँसम्म कुरा आउँछ फेरि अब योग्यता क्षमता कुराहरू गर्छन्। मलाई लाग्दैन कि एक दुईवटा मन्त्री पनि बन्न नसक्ने कुनै पनि समुदाय होला नि, मलाई लाग्दैन कि आदिवासी जनजातिमा प्रधानमन्त्री बन्ने योग्य मान्छे छैन, मन्त्री बन्ने योग्य मान्छे छैन, दलितमा छैन, मधेसीमा छैन, मुस्लिममा छैन, अपाङ्गता भएको व्यक्तिमा छैन, पिछडिएको क्षेत्रमा छैन, महिलामा छैन, सबमा छ। प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर सभामुखदेखि लिएर मुख्य सचिवदेखि लिएर सबै तहमा
योग्य जान सक्ने मान्छेहरू यी सबै क्लस्टरमा छन्। सबै छैनन्, सबै त बाहुन क्षेत्रका पनि सबै योग्य छैनन्, त्यसै गरी अरूका पनि सबै त छैनन्। तर जति पदमा चाहिन्छ, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीशदेखि लिएर सबै सबै तहमा यी सबै समूहका आरक्षण पाएको भनिएका यी सबै समूहका मान्छेहरू तयार छन्, सक्षम छन्, योग्य छन्। मात्र के छ अभाव भन्दाखेरि अवसरको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो 45% चाहिँ सन्तुष्ट हुने कुरा नै छैन। पूर्ण समानुपातिक राज्य सत्ताका सबै अङ्गहरूमा समानुपातिक प्रतिनिधित्व, समानुपातिक सहभागिता, त्यो हाम्रो भनाइ। तर यति नै बेला चाहिँ हामीले के त भन्दाखेरि त्यो त धेरै पर कुरा हो, त्यसलाई त ठुलो लडाइँ लड्नु पर्ला होइन, किनकि बाहुन समुदायका पनि महिलाहरूले पाएकै छैनन्, क्षेत्रीय समुदायका पनि महिलाहरूले पाएकै छैनन्। त्यसैले त्यसको लागि त पूर्ण समानुपातिक प्रतिनिधित्वको लागि त ठुलो लडाइँ लड्नुपर्ने हुन्छ होला। यति नै बेला चाहिँ भने संविधानले दिएको, ऐनकानले दिएको 45% आरक्षण पनि यो सरकारले, यो लोकसेवा आयोगले नदिएको हुनाले हामीले त्यहाँनिर चाहिँ प्रश्न उठाएको। अब जुन तपाईँहरूले आन्दोलन गर्नुभयो, यो अब चाहिँ पूर्ण समानुपातिकको तपाईँको मुद्दा हो मूलत अन्तिम, तपाईँको अहिलेको लागि चाहिँ यो 45% कुरा मात्रै आरक्षणको हिसाबले मात्रै उठाइएको भन्ने कुरा जुन भन्नुभयो, हजुर, यो मुद्दा त तपाईँको पूर्ण समानुपातिकको त आदिवासी जनजाति, मधेसी, दलितदेखि लिएर सबैको पहिलेदेखिको माग हो नि त। हो, पहिलेदेखि माग हो। अनि यो 45% कसरी भयो त? माग एकातिर थियो, अहिले 45%, अहिले बल्ल आएर मानिसहरूले बुझ्न थाल्यो यो जागिरमा पनि 45% हुँदो रहेछ यो चाहिँ तपाईँको आरक्षणको भन्ने कुरा कसरी भोट यो? यो कसरी भन्दाखेरि यो सम्झौताको प्रतिफल, किनभने पूर्ण समानुपातिक माग गर्ने दलहरू अथवा शक्तिहरू त्यति शक्तिशाली थिएनन्, पूर्ण समानुपातिकका विरोधी शक्तिहरू पनि उत्तिकै बलशाली थिए। त्यसैले गर्दा दुईवटा पूर्ण समानुपातिक माग्ने शक्तिहरू र पूर्ण समानुपातिकको विरोध गर्ने शक्तिहरू र बिचमा सहमति भयो, सम्झौता भयो। त्यसैले चाहिँ यो आरक्षण यतिको थियौँ। फेरि आरक्षण कुरा आयो यहाँनिर कोटाकै कुरा आयो, र कोटा भन्ने कुरा चाहिँ 50%भन्दा बढी हुँदैन सामान्य नियमअनुसार, त्यस कारणले गर्दा त्यो सहमति यस्तो आयो। यहाँ त कस्ता कस्ता मान्छेहरू छन्, म चाहिँ नामै चिनाउँ, मेरै तनहुँ जिल्लाको एउटा बाहुन समुदायको ठुलो नेताले चाहिँ के भन्नुभएछ भने समानुपाति हुँदैन अरे, किन त भन्दाखेरि बाहुन समुदायको जम्मा जनसङ्ख्या 12%, समानुपाति भयो भने 6/6 मानौँ महिला, 6% 52 महिलाहरू हुने भयो, पुरुष बाहुन त जम्मा 6% भयो, 6% कति पाउने भयो त पूर्ण समानुपातिले 6% पाउने भयो। नेपालमा त अहिले त 80-90% पुरुष बाहुनहरूको हालिमुहाली छ, 6% सीमित हुँदा कोही मान्छ भने त्यस कारणले हुँदैन समानुपातिक भनेर भन्थे अरे मेरो तनहुँ जिल्लाका ती बाहुन समुदायका वरिष्ठ नेताले हो। त्यसैले यस्ता यस्ता शक्तिहरू पनि यहाँ भएको हुनाले पूर्ण समुदाय कहाँ लागु हुन्छ त नि, त्यो हुन सकेन अरे यति बेला यो आरक्षण अन्तर्गत 45% मात्र किटान भयो, त्यसैमा सहमति भयो। तपाईँको भनेअनुसार चाहिँ माग चाहिँ पूर्ण समानुपातिक, सहमति हुँदाखेरि एक ढङ्गको सहमति हुँदाखेरि 45% झरेको, त्यो 45% आरक्षणको रूपमा व्यवस्था गरिएको, यो पनि एक ढङ्गको समावेशी नै हो। एक प्रकारले समावेशी नै हो, यो एक प्रकारको यो समावेशिता नै हो। यो यसलाई आरक्षण भनेर नाम दिए तापनि समावेशिता चाहिँ हो यो चाहिँ भन्ने कुरा बुझ्न सकिन्छ, यो चाहिँ स्पष्ट भन्दाखेरि केही फरक पर्दैन। यो समावेशिता त हो, यो यदि पर्याप्त छैन अनि यो यतिलाई पनि यति बेला झन् कटौती फटौती गरिहाल्छ, त्यसलाई पनि झन् चाहिँ त्यसलाई पनि के अरे पाखा लगाउन खोजेको छ र बिस्तारै यो आरक्षण भन्ने कुरा, समावेशी भन्ने कुरा, सम्बन्ध भन्ने कुरा पुरै खारेज गर्न खोजिहाल्छ। त्यस्तो मानसिकताका त्यो मानसिकता बोकेर यहाँका शासक अगाडि बढिरहेका छन्। तर जुन 45% जुन व्यवस्था भाषा आरक्षणको कोटा भन्नुहोस्, व्यवस्था भन्नुहोस्, यो चाहिँ समावेशिता नै हो। यो अब तपाईँको यो सङ्गठन अखिल नेपाल आदिवासी जनजाति महासङ्घ नेपाल छ, यो आरक्षणको आन्दोलनमा पुरै परिचालित छ अहिले हो भन्नुपर्दाखेरि के भन्नुहुन्छ? यो आन्दोलनमा त यस्तो छ, हामीले पुरै बैठक बसेर निर्णय गरेर त पास छैनौँ। सङ्घको सङ्गठनको निर्णय के हुन्छ त्यो चाहिँ यति बेला म भन्न सक्दिनँ, हुन त म संयोजक छु, त्यसको नेतृत्वमै छु, तर बैठक बसेर पुरा निर्णय त गर्न पाइएको छैन, सकिएको छैन। तर मुद्दाको हिसाबले सिङ्गो सङ्गठन परिचालन हुनुपर्ने हुन्छ, सङ्गठन मात्रै होइन सिङ्गो पार्टी पङ्क्तिको न्यायप्रेमी, समानता प्रेमी जनता, उत्पीडन विरोधी जनता, यो कम्युनिस्ट भनेको सधैँ उत्पीडन विरोधी हुन्छ, र उत्पीडन भन्ने कुरा वर्गीय मात्रै हुँदैन, वर्गीय त उत्पीडन त हुन्छ किन वर्गहरू चाहिँ
वर्गहरू बाहुन क्षेत्रीयमा छन्, मन बाहुन छन्, आदिवासी छन्, दलितमा छन्, महिलामा छन्, पिछडो क्षेत्रमा छन्, शोषक र शोषित, उत्पीडक उत्पीडित, त्यो सबै हुन्छन् होइन। तर त्यसैले उत्पीडन वर्गीयता हुने नै भयो, त्यो त सर्वोच्च उत्पीडन हो। उत्पीडन अरू पनि हुन्छन्, जातीय उत्पीडन हुन्छन्, लैङ्गिक उत्पीडन हुन्छ, क्षेत्रीय उत्पीडन छ, अन्य प्र धार्मिक उत्पीडन छ, लगायतका विभिन्न प्रकार उत्पीडन जो हुन्छन् ती सबै उत्पीडनका विरुद्ध, जुन उत्पीडनको अघि मैले भने वर्गीय उत्पीडन सर्वोच्च रूप हो, त्यो उत्पीडनका विरुद्ध हुन्छन् कम्युनिस्टहरू र हुनु पनि पर्छ। सबै खाले उत्पीडनका विरुद्धमा कम्युनिस्टहरू हुनै पर्छ। त्यस कारणले गर्दाखेरि सिङ्गो पार्टी पङ्क्ति नै परिचय हुनुपर्छ। हाम्रो आदिवासी जनजाति महासङ्घ नेपाल त हुनुपर्छ नि भन्ने लाग्छ मलाई, म त्यो भन्छु, अपिल पनि गर्न चाहन्छु। त्यसबाहेक अरू सबै न्यायप्रेमी कमरेडहरू, समानताप्रेमी कमरेडहरू, सच्चा कम्युनिस्टहरू उत्पीडनका विरुद्धमा हुने भएको हुनाले यो आन्दोलनको पक्षमा पनि उभिनुपर्छ। यो आन्दोलनको यो आन्दोलन उहाँले समर्थन गर्नुपर्छ र म के भन्छु भने सहभागी पनि हुनुपर्छ। यो बिचमा तपाईँको पार्टीको सँग कुरा गर्दाखेरि, यो आन्दोलन जोडिएर कुरा गर्दाखेरि, विगतमा तपाईँहरूको चाहिँ दुईवटा पार्टी एकता भएको, एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्र, माओवादी केन्द्र, अर्को नेकपा एमाले, अर्को चाहिँ टी पार्टीमा भएको भनेको एमाले जुन केपी शर्मा ओलीको नेतृत्वमा भएको। यो दुईवटा पार्टी एकता भएको र अहिलेसम्मको यो आन्दोलनको कुरा गर्दाखेरि, यहाँसम्म आइपुग्दाखेरि, यो आरक्षणको कुरा गर्दाखेरि, तपाईँको पार्टीभित्र चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्रका चाहिँ पक्षधरहरू आन्दोलित पक्षमा, अनि एमाले पक्षधरहरू चाहिँ अहिले मौन बसिरहेका छन्, यो आन्दोलन गर्नु पर्दैन भनेर चाहिँ, यो दबाब आवश्यकता छैन, अहिले जे भएछ ठिकै भएछ भन्ने ढङ्गबाट बसेका छन् भन्ने आम मानिसहरू, अलिकति विश्लेषण गर्ने मानिसहरूले तपाईँको पार्टीभित्रको चिराको कुरा गर्दाखेरि त्यसरी गरिराख्नु भएको छ, के भन्नुहुन्छ? यो यसरी हाम्रो पार्टीलाई फुटाउने चाहिँ दुष्प्रयासै नगर्नु ल, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। कतै कतै त्यस्तो देखे तापनि यथार्थ त्यस्तो होइन। र चाहिँ अघि मैले भनिसकेँ कि उत्पीडनका विरुद्धमा कुनै पनि कम्युनिस्ट हुन सक्दैन। सच्चा कम्युनिस्ट हो, नक्कली कम्युनिस्ट हो भने त्यो होला। सच्चा कम्युनिस्टहरू चाहिँ उत्पीडनका विरुद्ध, उत्पीडनका पक्षमा हुनै सक्दैनन्, उत्पीडनको विरुद्धमै उभिन्छन्। त्यो उत्पीडन अघि मैले भने वर्गीय मात्र हुँदैन, जातीय पनि हुन्छ, नेपालको सन्दर्भमा अन्त पनि छ, जस्तो रङको आधारमा हुनसक्छ, कालामाथि गोराहरूको रङ, त्यो त वर्गीय त होइन नि त, कालाभित्र पनि धनी र गरिब छन्, शोषण सोच्छन्, तर पनि के छ भन्दाखेरि गोराले कालामाथि उत्पीडन गर्थ्यो, त्यसैले कालाका पक्षमा उभिएका थिए कार्ल मार्क्सले। पार्टीमा विवाद छैन त, म भन्न सक्दिनँ, नहुनु पर्ने हो। र जे होस्, पूर्व एमाले, पूर्व माओवादी केन्द्र यताउता चाहिँ नभनिकन ठ्याक्कै त्यस्तो त पाइया छैन। तर चाहिँ मलाई के लाग्छ भन्दाखेरि, सच्चा कम्युनिस्टहरू चाहिँ उत्पीडनका विरोधी हुने भए हुनाले यसकै पक्षमा चाहिँ हुन्छन् र हुनु पनि पर्छ, मेरो त्यो चाहिँ उहाँसँग आग्रह पनि। तपाईँको तपाईँ संयोजक भएको संस्थाको हिसाबले चाहिँ अखिल नेपाल आदिवासी जनजाति महासङ्घ नेपालको हिसाबले भन्दाखेरि त्यहाँ पनि केही समस्या हुँदैन भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? त्यहाँ चाहिँ यो मुद्दाको विरुद्धमा उभिएको मैले कोही पनि पाएको छैन अहिलेसम्म। यो लोकसभाको संविधान, लोकसभाको विज्ञापनको पक्षमा, आरक्षणका विरुद्धमा, यो आन्दोलन विरुद्धमा उभिएको चाहिँ मैले कोही पनि पाएको छैन। अब सरसल्लाह गर्दै जाँदाखेरि कोही त्यस्तो भेट्यो भने बेग्लै कुरा, तर अहिलेसम्म चाहिँ जतिसम्म पनि मेरो कुराकानी भएको छ, मैले चाहिँ लोकसभाको यो विज्ञापनको पक्षमा कोही पनि पाएको छैन यो हाम्रो सङ्गठनभित्र, र हुनु पनि हुँदैन। यस्तो असंवैधानिक विज्ञापन आएछ, यस्तो आरक्षण विरोधी विज्ञापन आएछ, यस्तो उत्पीडनलाई चाहिँ कन्टिन्यू गर्ने, यस्तो संहितालाई प्रहार गर्ने विज्ञापन आएछ, को पक्षमा हुन्छ? त्यही पनि कम्युनिस्ट पार्टीको सदस्य, कम्युनिस्ट पार्टीको कार्यकर्ता कसरी हुन्छ? हुन सक्दैन, हुनु पनि हुन्न। सुरेश आलेमगरजी, अन्तमा यो टेलिभिजन हेर्नुभएकाहरूलाई तपाईँहरूको आन्दोलनको विषयमा अब के हुन्छ? अब चाहिँ आन्दोलन दिनदिनै तपाईँहरूको चलिरहेको छ, आन्दोलन कस्तो रूप लिन्छ, आन्दोलन कहाँसम्म गएर टुङ्गिन्छ छोटोमा? आन्दोलन त मेरो विचारमा सहमतिमा गएर टुङ्गिन्छ, सम्झौतामै गएर टुङ्गिन्छ। त्यो भनेको चाहिँ लोकसभाको यो विज्ञापन रद्द हुनुपर्छ र फेरि विज्ञापन आउनुपर्छ, किनकि हामी कसैले पनि, आन्दोलनकारी कसैले पनि विज्ञापन हुनुहुन्न भने भनेका छैनौँ, स्थानीय तहले कर्मचारी पाउनुहुन्न भनेका छैनौँ, जसले चाहिँ दरखास्त भर्नुहुन्छ उहाँहरूको पनि यो दरखास्त रद्द हुनुपर्छ हामीले भनेका छैनौँ, हामी बिल्कुल त्यो हामी त्यस्तो चाहँदैनौँ। स्थानीय तहले कर्मचारी पाउनुपर्छ, यो रोजगारी खोजिरहेकाहरूले जसले आवेदन भर्नुभएको छ, दरखास्त भर्नुभएको छ, उहाँहरू जानु हुनुपर्छ नि हामी भन्छौँ, तर यसलाई सच्याएर आउनुपर्ने हुन्छ संविधान ऐन कानुनले व्यवस्था गरे अनुसारको।
हामी चाहिँ भन्छौँ। र यो चाहिँ यो आन्दोलन उत्पीडित जनता, आदिवासी जनजाति, दलित, मधेसी, महिला, अपाङ्गता भएका व्यक्तिहरू, मुस्लिम, पिछडिएको क्षेत्रका जनताको आन्दोलन भएको हुनाले उत्पीडनका विरुद्ध उभिने सबैले यो आन्दोलनलाई समर्थन गर्नुपर्छ। के हाम्रो पार्टी, के अरू पार्टी, के सत्तापक्ष, के प्रतिपक्ष, के पार्टीमा लागेको, के नलागेको, सबै पार्टीको मात्रै म भन्दिनँ, समानता प्रेमी, न्याय प्रेमी सम्पूर्ण जनताले यो आन्दोलनलाई समर्थन गर्नुपर्छ। यति बेला हाम्रो आन्दोलन मसा जुलुस, सेटी जुलुस हुँदै चाहिँ विशाल विरोध प्रदर्शन र बन्दसम्मको पनि छ। त्यसैले यो आन्दोलन चाहिँ सबैले सहयोग गर्नुपर्छ। सत्तापक्ष, प्रतिपक्ष, सडक, सरकार, जताततै जो जहाँ छन् ती सबैले समर्थन गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र आरक्षण बचाउ आन्दोलनको एउटा कार्यकर्ताको हैसियतले यो आन्दोलनलाई समर्थन गर्नका लागि पनि म सबैलाई, आदिवासी जनजाति, दलित, मधेसी, महिला, पिछडिएको क्षेत्र, अपाङ्गता भएका व्यक्तिहरू, मुस्लिमलाई त यसै पनि मैले के त भन्दाखेरि अनुरोध गर्छु, त्यसबाहेक पनि अरू समुदायका जनतालाई पनि मेरो चाहिँ अनुरोध छ। र मेरो विश्वास के छ भने यो आन्दोलन सफल हुन्छ, सफल पार्नुपर्छ हामी सबैले। तपाईँले समय दिनुभयो, यति धेरै कुरा राख्नुभयो, यसको लागि धन्यवाद। तपाईँलाई पनि मेरो विचारहरू, यो आरक्षण बचाउ आन्दोलनका विचारहरू र मेरो हाम्रो महासङ्घका विचारहरू पनि, कतिपय चाहिँ पार्टीका विचारहरू पनि यो बारेमा राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद, इन्डियन्स टेलिभिजनलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरेश आलिमगर, उहाँ नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव र अखिल नेपाल आदिवासी जनजाति महासङ्घ नेपालका संयोजक पनि हुनुहुन्छ। उहाँसँग आरक्षण बचाउ आन्दोलनको विषय, संहिता र चाहिँ समावेशिता यी विषयमा र अहिले सडकमा भइरहेका आन्दोलनका विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको यो जनसवाल कार्यक्रमको समय सकिन लाग्छ। जनसवाल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद, नमस्कार।